यस्ता यी पेशेवर युवतीहरू आफै थानको लाग्छन् के तपाई पेशेवर भन्नुहुन्छ धेरै छन् अहिले यस्ता पेशेवरहरू हेर्नुस् यो मुद्दा नै नक्कली जस्तै जन्मदर्ता नक्कली छ हैन जन्मदर्ता नक्कली भएपछि यो मुद्दै नक्कली भनेर माथिल्लो अदालतले गर्दैन आजसम्मको सन्दीपको क्षतिपूर्ति सन्दीपको मानहानि यो महिलाले बेहोर्नु पर्छ कि पर्दैन तिम्रो नाम ठुलो सन्दीपको सानो तिम्रो इज्जत ठुलो सन्दीपको सानो सन्दीप केही होइन केटीको मात्रै संसार हुने केटाको केही होइन इज्जत केटीको मात्रै हुन्छ पुरुषको हुँदैन पीडित जसले मुद्दा हाल्यो त्यही पीडित भन्ने भइहाल्छ बाबुआमा परिवर्तन गरेर आफ्नो फोटो देखाउनु नपरेपछि रूप सार्वजनिक गर्नु पनि परेन नाम पनि सार्वजनिक गर्नु पऱ्यो भने दर्जनौँ दर्जनौँ चाहिँ जन्मदर्ता बनाउँदै दर्जनौँ केटाहरूलाई फसाउँदै अहिलेको अदालतकै फैसला अनुसार एउटा केटो फसाए बापत 3-4 लाख 5 लाख आम्दानी पनि हुन्छ भने त पेसा त्यो चलाउँदैनन् भोलि युवतीहरूले जब सावालिक व्यक्तिले 12 कक्षा पढ्दै गर्दाखेरि नक्कली जन्मदर्ता नक्कली रूप आजसम्म रूप देखाउनु नहुने नाम सार्वजनिक गर्नु नहुने पेसा त्यो कति चल्यो होला कति चलेर गइराख्ला आज मैले फेसबुकमा नि हालेको छु है प्रेमिकाले प्रेमीलाई मुद्दा हाल्ने प्रेमीको प्रेमिकालाई मुद्दा नलाग्ने कहिले पनि त्यो हुन्छ यस्तै यस्तै गलत नजर बस्दैछ त्यसमा हेर्नुहोस् सारा प्रेमिकाहरूले अब प्रेमीहरू सिधै दिन्छन् किनभने अब साबालिक साबालिकको केस फरक भएर जान्छ जस्तो लाग्छ मलाई है अहिलेलाई चाहिँ नाबालिक र साबालिक भएर खतरा भएको थियो समय पनि लामो लागेको थियो अब त साबालिक साबालिक भए साबालिक साबालिक भएका त हजारौँ यहाँ जोडी लिभिङ टुगेदर बसेका छन् काठमाडौँभित्र अब सरकारले कि त कुनै पनि होटलमा महिला र पुरुष छिर्न दिनु भएन सन्दीप काण्ड यत्रो घट्यो विगतमा अरू घटनाहरू घटेका छन् भने किन होटलमा नागरिकता नहेरिकन महिला र पुरुष छिर्न दिइरहेछ अहिले पनि सरकारले इन्टेन्सनल्ली सन्दीपलाई फसाउनैका लागि यो घटना बनाइएको थियो भन्ने एउटा अहिले चाहिँ आएर झल्कियो के कसैसँग डर छैन कुनै जनतासँग पनि डर छैन कुनै घटनासँग मानौँ न मैले भनेको सन्दीपसँग डराउनुपर्छ जनतासँग डराउनुपर्छ होइन कानुन त कानुन हो अब सन्दीप लामिछानेलाई चाहिँ अहिले सजाय तोकिएको छ जिल्ला अदालतले भनौँ होइन तपाईँ सन्दीपको लागि दिन रात खटेर होइन मेहनत गरेर त्यो बेला चाहिँ हरेक दिन जसो तपाईँ सन्दीपकै लागि चाहिँ खट्नु भएको थियो तर अहिले आएर चाहिँ यसरी तपाईँले उठाइरहेको मुद्दालाई होइन तपाईँले सरकारले अथवा जिल्ला अदालतले चाहिँ यसरी सजाय सुनाइरहँदा चाहिँ तपाईँलाई चाहिँ कतै कतै आफै हारेको जस्तो फिल भएको छैन एकदमै म आफू मात्रै हार्न भन्दा अब मैले भन्दा पनि यो सारा नेपालीले उठाएको विषय हो साथीभाइहरू सबै उठा मिलेर उठाएको विषय हो होइन उहाँका सपोर्टर अरू अधिवक्ताहरू पनि लागेको विषय हो यो त मलाई मात्रै के र 3 करोडै जनतालाई अहिले हार महसुस भएको छ जस्तो मलाई लाग्छ तर विशेष कुरा राज्यले एउटा पात्रलाई यसरी खेलाउन बनाउनु हुँदैन थियो यसले कतितिर नजिर बिगारेर जान्छ भन्ने कुरातिर पनि राज्यको संवेदनशीलता नहुनु भनेको इन्टेन्सनल्ली सन्दीपलाई फसाउनैका लागि यो घटना बनाइएको थियो भन्ने एउटा अहिले चाहिँ आएर झल्कियो के कसैसँग डर छैन कुनै जनतासँग पनि डर छैन कुनै घटनासँग मानौँ न मैले भनेको सन्दीपसँग डराउनुपर्छ जनतासँग डराउनुपर्छ होइन कानुन त कानुन हो तर सन्दीपभन्दा कति भयङ्कर अपराधीहरू देशमा खुल्लैआम हिँडिरहेका छैनन् चुनाव लडेर मन्त्री नेता बनिरहेका छैनन् तर यस्तो नि दिदी सन्दीपले पनि आफ्नो स्टारडम जुन आफ्नो प्रख्यात ऊ जो क्रिकेटमा प्रख्यात थिए होइन उसको आफ्नो स्टारडमको आर्टमा चाहिँ उसले पनि त शोषण गरेको हुनसक्छ नि यो धारणा पनि त एक थरीले राखिरहेको छ नि यस्तो सुन्नु न हुनसक्छ भन्ने भन्दाखेरि पनि त्यो घटनाक्रम बाहिर बताइएको भित्र बुझाइएको घटनाक्रमहरू हामीले पनि त अलिअलि स्टडी त गरेका छौँ नि त अहिले पनि म न्यायाधीशलाई ठाडो गाली चाहिँ हानिहाल्दिनँ है किनभने न्यायाधीशले सन्दीपलाई पहिलो ढोका खोल्दैकै हो जब युवतीले नाबालिग भनेर मुद्दा दर्ता गरेको थियो उनीहरूको मागै सन्दीपलाई कडाभन्दा कडा सजाय नाबालिग चलायो भनेर साबालिक केटीले मुद्दा बनाउनु भनेको केटीको गल्ती छ है भनेर त न्यायाधीशले त ठुलो गल्ती त देखाइदिइसकेको छ नि त यसैलाई टेकेर सन्दीपलाई उच्च अदालत जाने बाटो पनि खुल्ला गरिदिएको छ त्यही भएर अहिलेलाई सारा नेपालीले आशा गरौँ र चुप नलागौँ फेरि किनभने नेपाल भनेको एउटा न्यायाधीशले सही तरिकाले म न्याय दिन्छु भन्न नसक्ने नेता र आइएनजिओले हस्तक्षेप गरिसकेको देश छ कतिपय न्यायाधीशहरूलाई पनि गाह्रो अप्ठ्यारो परेको हुनसक्छ जनताको आवाज बारम्बार हुनुपर्छ सन्दीपको ढोका उच्च अदालत र सर्वोच्चमा पनि बाँकी नै छ होइन त्यसका लागि जनताले सपोर्ट गर्नुपर्छ अहिलेको न्यायाधीशले केटी गलत छ है नाबालिग होइन साबालिग केटी हो भन्नु केटीलाई पनि दण्ड मागेर सन्दीप उच्च अदालतमा जानुपर्छ भन्छु म तपाईँ पनि एकजना नारीमा होइन जुन पीडित भनिएको छ गौशाला 26 उहाँ पनि एकजना नारी एउटा नारीले अर्को नारीको भावना बुझ्नुपर्ने होइन र भन्न यस्तो यस्तो नारीले नारीको पुरुषले पुरुषको भावना बुझ्दै हिँड्यौँ भने तपाईँ मसँग किन छेउमा आउने म तपाईँसँग किन बोल्ने नारी नारीको एउटा बनाऊ पुरुष पुरुषको एउटा देशै किताकाट गर्नुपर्ने अवस्था आउँछ नि मेरा घरमा नि पुरुष होलान् तपाईँको घरमा नि नारी होलान् त्यो युवतीको घरमा नि दाजुभाइ होलान् छैनन् सन्दीपको घरमा नि दिदीबहिनी होलान्
नारी नारी पुरुष पुरुष भन्ने हुँदैन सत्यको पक्षमा हामी बोल्नु पर्छ है सत्यको पक्षमा बोल्दै जाँदाखेरि तर अदालतले त सत्य त हो यो हिंसा अथवा यौन दुर्व्यवहार त भएकै हो भन्ने त प्रमाणित गरे नि हैन र आज होइन प्रमाणित पनि गरेन एक प्रकारले थोरै गर्यो किन अब साबालिक साबालिकको केस फरक भएर जान्छ जस्तो लाग्छ मलाई है अहिलेलाई चाहिँ नाबालिक र साबालिक भएर खतरा भएको थियो समय पनि लामो लागेको थियो अब त साबालिक साबालिक भए साबालिक साबालिक भएका त हजारौँ यहाँ जोडी लिभिङ टुगेदर बसेका छन् काठमाडौँभित्र अब सरकारले कि त कुनै पनि होटलमा महिला र पुरुष छिर्न दिनु भएन सन्दीप काण्ड यत्रो घट्यो विगतमा अरू घटनाहरू घटेका छन् भने किन होटलमा नागरिकता नहेरिकन महिला र पुरुष छिर्न दिइरहेको छ अहिले पनि सरकारले किन यस्ता कुराहरूमा कानुनी नियन्त्रणतिर सरकार जाँदैन भन्नु त सन्दीप जस्ता पात्रलाई फसाउनका लागि होटलमा पस्ने बेलामा नाबालिग लिएर गयो कि साबालिग गयो कि केही पत्ता विश्वास केही पनि खोजी नगर्ने जो पनि छिर्न दिने छोइरहेर होटलको व्यापार पनि हुने सरकारले नियमन पनि नगर्ने भोलिपल्ट इन्टेन्सनल्ली प्रेमिकाले प्रेमीलाई मुद्दा हाल्ने प्रेमीको प्रेमिकालाई मुद्दा नलाग्ने कहिले पनि त्यो हुन्छ यसले यति गलत नजिर बस्दैछ त्यसमा हेर्नुहोस् सारा प्रेमिकाहरूले अब प्रेमीहरू सिधाइदिन्छन् सिधाइदिन्छन् तपाईँहरू पनि सचेत भन्नुहोस् र नेता पनि सिधिन्छन् मेरो यही काण्डले हेर्नु होला है सबै कुरा सबैजना सचेत हुनु जरुरी छ कि नेताहरू पनि प्रेमी प्रेमिका नडुलाका डुला एउटा पनि नहोला म भन्न सक्दिनँ तपाईँ त यो केसमा विशेष यो केसमा चाहिँ तपाईँ अलि नजिकबाट होइन तपाईँले भोगिरहेको अथवा अध्ययन गरिरहेको मान्छे तपाईँ तपाईँले चाहिँ गौशाला 26 चाहिँ कसरी चाहिँ परिभाषित गर्नुहुन्छ अथवा उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ म यहीँबाट भन्छु जब साबालिक व्यक्तिले 12 कक्षा पढ्दै गर्दाखेरि नक्कली जन्म दर्ता नक्कली रूप आजसम्म रूप देखाउनु नहुने नाम सार्वजनिक गर्नु नहुने पेसा त्यो कति चल्यो होला कति चलेर गइराख्ला आज मैले फेसबुकमा नि हालेको छु है जसको जन्म दर्ता पनि यकिन नहुने के नाममा गरेको छ के बाबुआमा भोलि अर्को नाम अर्को बाबुआमा गर्न पाएन त्यही मान्छेले पायो नि त बन्दो रहेछ त नेपालभित्र 12 कक्षा पढ्दा पनि जन्म दर्ता बन्दो रहेछ भनेपछि ठाउँ ठाउँ ओडा चेन्ज गरेर पालिका चेन्ज गरेर जिल्ला परिवर्तन गरेर बाबुआमा परिवर्तन गरेर आफ्नो फोटो देखाउनु नपरेपछि रूप सार्वजनिक गर्नु पनि परेन नाम पनि सार्वजनिक गर्नु परेन भने दर्जनौँ दर्जनौँ चाहिँ जन्म दर्ता बनाउँदै दर्जनौँ केटाहरूलाई फसाउँदै अहिलेको अदालतकै फैसलाअनुसार एउटा केटो फसाए बापत 3-4 लाख 5 लाख आम्दानी पनि हुन्छ भने त पेसा त्यो चलाउँदैनन् भोलि युवतीहरूले त्यो सोच्नु परेन आज त्यो युवतीको मनमा हरि छ भने सन्दीपको नाम कति सार्वजनिक भयो कति बदनाम भयो राष्ट्रको एउटा धरोहर दुनियाँले मानेको देशको नाम चलाइदिएको व्यक्ति इन्टेन्सनल्ली एउटा त्यत्रो देशको सम्पूर्ण जनताको ढुकढुकी भइसकेको व्यक्तिलाई यति पछार्न सक्नेको भोलि पाप कराउँदैन बहिनी तिमीले सोच्नु पर्दैन म त्यो बहिनीलाई भन्छु के तिम्रो नाम ठुलो सन्दीपको सानो तिम्रो इज्जत ठुलो सन्दीपको सानो सन्दीप केही होइन केटीको मात्रै संसार हुने केटाको केही होइन इज्जत केटीको मात्रै हुन्छ पुरुषको हुँदैन पीडित जसले मुद्दा हाल्यो त्यही पीडित भन्ने भइहाल्छ अन्तिम फैसलाले देखाउला नि त अन्तिम फैसलाले सन्दीप चाहिँ पीडित हो भन्ने गरिदियो भने यो मुद्दा नै नक्कली जस्तै जन्मदर्ता नक्कली छ होइन जन्मदर्ता नक्कली भएपछि यो मुद्दै नक्कली भनेर माथिल्लो अदालतहरूले गरिदियो भने आजसम्मको सन्दीपको क्षतिपूर्ति सन्दीपको मानहानी यो महिलाले बेहोर्नुपर्छ कि पर्दैन त्यतातिर जानु पर्दैन त्यो त अदालतले जुन सामान्य अदालतले तोकेले नि जस्तै अब उहाँ उच्च अदालत जानु होला सन्दीप होइन त्यो उच्च अदालत गएपछि अदालतले उहाँलाई पनि यदि भोलि निर्दोष साबित भयो भने जो अहिले पीडित भनिएको छ उहाँलाई पनि त सजाय तोक्दैन होइन र नेपालको अदालतमा तोक्दैन हेर्नुहोस् अहिलेसम्म गरिया छैन त्यो त्यही भएर मन परे मुद्दा हाल्न लगाएको पाएको महिलाहरूले यदि अहिले पुरुषहरूलाई विभिन्न लेनदेनका विषयमा प्रेमी प्रेमिकाकै विषयमा लिभिङ टुगेदरका विषयमा जे जेमा हुन्छ नि म्याक्सिमम् महिलाहरूले फसाएका साह्रै धेरै केस छन् हेर्नुहोस् है यो भनेको पल्के जस्तो पनि भयो कि कुनै न कुनै फैसलामा न्यायाधीशहरूले सचेत रहेर युगको माग अब समयको माग सार्वजनिक सञ्जालको यस्तो दुरुपयोगको अवस्था छ यो बेलामा जोसुकैले जोसुकैलाई फसाउन सक्छ भनेर गलत मुद्दा तयार गरेको ठहर भएको खण्डमा गलत मुद्दा तयार गर्नेलाई चाहिँ दण्ड जरिमाना तोकिदिनु अदालतले भने गलत मुद्दा बनाउनै डराउँछ नि त व्यक्ति त्यतातिर जाओस् न राज्य कानुन बनाउने संयन्त्रहरू त्यता जाओस् न्यायाधीशहरूले त्यस्ता नजिर खडा गरून् कि न्यायाधीशहरूलाई एउटा नयाँ नजिर बनाउने पनि अधिकार छ होइन गलत मुद्दा बनायो भने चाहिँ आफूलाई चाहिँ डबल दण्ड जरिमाना हुँदो रहेछ है भन्ने कसै कसैबाट चाहिँ एउटा नयाँ नजिर बनाइदिनु भने यस्ता यी पेसेवर युवतीहरू आफै थानको लाग्छन् के तपाईँ पेसेवर भन्नुहुन्छ धेरै छन् अहिले यस्ता पेसेवरहरू हेर्नुहोस् यसमा मात्र होइन अनि यही राज्यले हेर्नुहोस् बालिका खड्का चिच्याउँदै हिँडेको देखेन पीडित महिला अहिले सन्दीपलाई यो मुद्दा हाल्ने महिला मात्रै पीडित हो बिनु यादवलाई माइतीघर मण्डलामा बिस्कुन सुकाउँदा भयो निहारिकालाई माइतीघर मण्डलामा बिस्कुन सुकाउँदा भयो हजारौँ नारीहरू
अदालत का भरेंग में रोए रचित चार रहने का सन मलाई फसायो मलाई इस तरी बाना करियो नकली विवाह करियो मेरो संपत्ति खायो इस तो भाइयो पछि घरमा श्रीमती रहेछ डाँटे को रहेछ आदि त्यति भनेका बुद्धा हजारौं छन् हैन बसेर गर्भवती बनाएका बच्चा पाइदेका फाल्देका मारेका हजारौं मुद्दा छन् तिनीहरुको सुनवाई नहुने तिनीहरुको रूप सार्वजनिक हुँदाखेरि कसैलाई पीडा नहुने आज सन्दीपको एक दिनको काण्डमा हिडेको युवतीको फोटो सार्वजनिक नहुनु हुनु नहुने साइबरमा उसको चाहिँ मुद्दा सुनवाई भइहाल्नु पर्ने लागिहाल्नु पर्ने हैन आज मात्र सोशल मिडियामा चाहिँ केही फोटोहरू सार्वजनिक भनेको अवस्था छ र त्यही फोटो सार्वजनिक भएको कारणले गर्दा साइबर ब्युरोले इन्भेस्टिगेसन गरिरहेको अवस्था छ एक ताका तपाईले पनि नाम सार्वजनिक गर्यो भनेर हल्ला आइरहेको थियो कतै तपाईलाई पनि साइबर ब्युरोबाट फोन आएको छैन त्यो मैले जवाब दिइसकेको विषय हो हैन हजुर कानुनी रूपमा जवाब दिइसकेको विषय हो तर एउटा कुरा के हुन्छ भने नि त्यो पीडित व्यक्ति त्यो बहिनीले पनि कुरा बुझोस् पीडित हो भने निहारीका निहारीका के भो निहारीका नै हो बिनु यादव जस्तो हजुर सडकमा आउँछ माग गर्न न्याय माग गर्न चिच्याउँछ कराउँछ बलात्कार हुनेबित्तिकै चिच्याउँछ उसका वरिपरि आफन्तहरूलाई पहिले थाहा हुन्छ होटलको साउलाई थाहा हुन्छ भनेपछि तपाईलाई उसको फोटो अथवा उसको परिचय सार्वजनिक गर्नुपर्छ भन्ने तपाई जोरदार माग पीडित हो भने बाहिर आउँछ के जो पनि व्यक्ति आउँछ किन लुकियो त त्यहाँ पनि छ नि त षड्यन्त्र लुक्नु उनको नामै सार्वजनिक हुनु नहुने सन्दीपको जत्ता ततै सार्वजनिक बदनाम हुँदा आजसम्म सन्दीपले कसैलाई उजुर हालेको छ सन्दीपको फोटो हामीले हालिदिएछौँ नि त सन्दीपले अहिले त नेपाल सरकारले चिनाइदिएको बलात्कारी हो उसको फोटो सार्वजनिक गर्दा खोइ सन्दीपले हामीलाई उजुर हालेको छैन त युवतीले हालिहाल्नुपर्ने कारण के त भनेको जब पीडक हुन्छ नि त्यो व्यक्ति लुक्न जान्छ जब पीडित हुन्छ नि उसले जसुकैको फोटो सार्वजनिक गरे पनि मिडियामा आफै खोज्दै आउँछ आफू बोल्छ सन्दीपलाई त बोल्नै दिएन आफ्नो पक्षमा हेर्नु कहिले पनि तर सन्दीप लुक्या छ नि त युवती लुक्दै गर्दा सन्दीपले त राष्ट्रको नाम कति माथि चढाइदिएछ म एउटा कुरो गम्भीर कुरा